नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा आज हामी सरकारले नयाँ आर्थिक वर्ष, जुन अहिलेको आर्थिक वर्ष भर्खरै सुरु भएको छ, आगामी आर्थिक वर्ष 80-81 का निम्ति नीति तथा कार्यक्रम ल्याएको छ। यसैका आधारमा नीति तथा कार्यक्रमले देखाएको वे अर्थात् बाटोको आधारबाट अब बजेट एलोकेसन गरिनेछ, बजेटको बाँडफाँड गरिनेछ, बजेट छुट्याइनेछ, कुन कति प्रायोरिटीमा पर्यो। यसपटक सरकारको बजेट नीति तथा कार्यक्रम हेर्दा खासै उत्साहपूर्ण छैन। तथापि विगतकै निरन्तरता जस्तो देखिए पनि यदि यसै परिस्थितिबाट यो नीति तथा कार्यक्रम लागू हुने हो भने आर्थिक अवस्था सुधार हुने देखिन्छ, अर्थात् देशको स्थायित्वतिर जाने देखिन्छ, जसका निम्ति वर्तमान सरकारले ल्याएका कयौं महत्त्वाकांक्षी योजनाहरू वितरणमुखी छैनन्। यसपटकको बजेट एज युजुअल हिजोकै जस्तो निरन्तरता देखिए पनि खासै वितरणमुखी देखिनेवाला देखिँदैन। यसले गर्दा पनि आशा गरौँ यो नीति तथा कार्यक्रम कार्यान्वयन हुन्छ या हुँदैन। भोलि गएर बजेट, यसको आधारमा आउने बजेटले कति महत्त्वाकांक्षा बोकेर या कति उसको चाहिँ सफलता ल्याउन सक्छ, त्यो पछि भविष्यमा देखिने कुरा हो। तर अहिले सरकारले लिएको प्राथमिकता हेर्ने भने पहिलो प्रायोरिटी उसको भ्रष्टाचार निवारण अर्थात् भ्रष्टाचार अन्त्य गर्ने देखिन्छ। त्यसैगरी सुशासनको कुरासँगै रोजगारीको कुरा गरिएको छ, शिक्षाको सुधारका कुरा गरिएको छ, स्वास्थ्यमा व्यापक सुधारको कुरा गरिएको छ, त्यसैगरी कृषिलाई आधुनिकीकरण गर्ने कुरा गरिएको छ, रेल लगायतका भौतिक पूर्वाधारहरूमा चाहिँ विशेष लगानी गर्ने कुरा गरिएको छ। यी सबै कुराहरूलाई हेर्ने हो भने आन्तरिक उत्पादनलाई बढावा दिने, ठूला बन्द उद्योगहरूलाई खोल्ने, यी लगायतका कयौं सरकारका महत्त्वाकांक्षाहरू देखिन्छन्, अर्थात् सरकारको लक्ष्य देखिन्छ। यो लक्ष्य र प्राथमिकता हासिल गर्न सक्यो भने सरकारले आगामी 5 देखि 10 वर्षमा यो देशलाई एउटा समुन्नत राष्ट्रको दिशातर्फ लग्न सक्ने देखिन्छ। तर विगतमा पनि यस्ता नीति तथा कार्यक्रम कयौं आए, कयौं गए हेर्नुस्, तर ती कहिल्यै पनि त्यसको यादगार भएन। जहिले वितरणमुखी, जहिले कनिका छरेको जस्तो बजेट आउने, महत्त्वाकांक्षा एउटा लिने तर त्यसको महत्त्वाकांक्षा अनुसार या त्यसको लक्ष्य अनुसार चाहिँ त्यो मिट हुन नसक्ने विगतमा हामीले देख्यौँ हेर्नुस्। तसर्थ यस वर्षको बजेट जसरी आएको छ, दुवै सदनका सांसदहरूलाई सम्बोधन गर्दै सम्माननीय राष्ट्रपतिले सरकारले दिएको बजेट या नीति तथा कार्यक्रमलाई जसरी उहाँले वाचन गर्नुभयो, भलै उहाँको स्वास्थ्य प्रतिकूलका कारणले पनि उहाँले वाचन गरेर सुनाइरहँदा या सम्बोधन गरिरहँदा त्यसबाट जनताले अब आउने बजेट कस्तो हुन सक्छ भनेर प्रि अनुमान गर्न सक्ने या प्रि एनालाइसिस गर्न सक्ने अवस्था बनेको छ। त अब बजेटको भोल्युम विगतभन्दा सानो बनाउने कि त्योभन्दा अझै ठुलो बनाउने त्यो सरकारको विषय हो। तर अहिलेको अर्थतन्त्रको अवस्था हेर्ने हो भने बजेटलाई मिनिमाइज गर्नु नै फाइदा हुन्छ। कयौं फजुल खर्चहरू घटाउनु पर्ने देखिन्छ। त्यसका निम्ति वितरणमुखी भन्दा उपलब्धिमूलक हुने गरी ठोस किसिमका कार्यक्रमहरू ल्याउनुपर्छ। तर यस वर्ष सरकारले लिने बजेट या भनौँ नीति तथा कार्यक्रमले यस्तो अपेक्षा गर्न सकिन्छ कि प्रचण्ड नेतृत्वको सरकारले गठबन्धनले जारी गरेको घोषणापत्रकै आधारमा जाने जस्तो देखिन्छ। यसले गर्दा प्रतिपक्षलाई सम्बोधन हुने सम्भावना कम देखिन्छ। यो अवस्था रहने हो भने सरकार या न्यूनतम साझा कार्यक्रम जुन गठबन्धनले जारी गरेको या उसको महत्त्वाकांक्षा या उसको लक्ष्य छ, त्यो अनुसारको काम हुन सक्ने परिस्थिति भोलिका दिनमा पोलिटिकल स्टेबिलिटी पनि चाहिन्छ। त्यसका निम्ति दलहरूको बीचमा समन्वय हुन आवश्यक छ। यो नीति तथा कार्यक्रम ल्याउनु पूर्व दलहरूको बीचमा गरिएको एग्रिमेन्ट या एक किसिमको सुझावलाई कति उहाँहरूले अक्षरशः समावेश गर्नुभयो, यो त अब हुने 7 गते पछिको छलफल या यो नीति तथा कार्यक्रममाथिको बहसमा डिपेन्ड हुनेछ कि यसमाथि कसले के विचार राख्नेछन् या सरकारले ल्याएको नीति तथा कार्यक्रमबाट जनताको अपेक्षा पूरा हुने सम्भावना छ या छैन। तर समग्रमा नीति तथा कार्यक्रम हेर्दा वास्तवमा केही गर्ने किसिमको देखिन्छ। तर यसका निम्ति भने अब परीक्षा लिन बाँकी छ। गर्ने हुटुटी देखिन्छ, महत्त्वाकांक्षा धेरै छ, उद्देश्य धेरै छन्, केही ठोस किसिमका कार्यक्रम ल्याउने देखिए पनि यो सबै कुरा फेरि यो अहिलेको खस्केको अर्थतन्त्र, बिग्रेको चाहिँ अर्थतन्त्रको धरातल, तरलताको बजार र यो परिस्थितिबाट चाहिँ बजारमा देखिएको यो जुन अहिलेको अवस्था छ, असहज परिस्थिति, महँगी आकाशिएको छ, महँगी नियन्त्रण गर्न सरकारले विशेष प्राथमिकता लिने बताएको छ। अर्थतन्त्रमा आर्थिक वृद्धि दर कति प्राप्त गर्ने अब यो भने हेर्न बाँकी छ, किनभने बजेटको त्यो परिस्थिति जब आउनेछ त्यसपछि थाहा हुनेछ बजेटलाई उहाँहरूको आर्थिक वृद्धि दर कुन गति र कति लग्नु हुनेछ, जीडीपीको अवस्था के रहला, त्यसमा चाहिँ करको अवस्था के रहला। यो आजको नीति कार्यक्रम हेर्दाखेरि कयौं विषयहरूमा चाहिँ हेर्ने भने कर बढ्ने जस्तो देखिन्छ। त यो अवस्था देखिने हो भने निर्यात गरिएका भन्दा आयात गरिएका वस्तुहरूमा बढेको चाहिँ यो करले फेरि जनताको ढाड सेकिने हो कि भन्ने चिन्ता भने एकातिर छ।
त बजारमा अहिले पनि परिस्थिति काबुभन्दा बाहिर जाने अवस्था बनिरहँदा महँगीको चाप छ, अर्थतन्त्र डामाडोल छ, कर्मचारीले तलब नपाएको अवस्थामा यस्तो परिस्थितिबाट सरकारले ल्याउने बजेट भने बडो महत्त्वपूर्ण हुनेछ। नीति तथा कार्यक्रम हेर्दा केही गरौँ भन्ने देखिन्छ, तर त्यसका निम्ति भने सरकारको स्थायित्व चाहिनेछ, तब मात्रै अर्थतन्त्र पनि सुधार हुनेछ र राजनीति रूपमा उहाँहरूले गरेका जनताका बीचमा गरेका बाचा या भनौँ घोषणापत्र पनि कार्यान्वयन गर्न सक्नुहुनेछ। अन्यथा यो हिजो पनि आएको थियो, आज पनि आउँछ, हिजो पनि आएर गयो, आज पनि आएर जानेछ, देखाउने एउटा परिस्थिति मात्रै हुनेछ। अर्थात् प्रक्रियागत रूपमा गर्नका निम्ति गरिएको, ल्याइएको निम्ति ल्याइएको औपचारिकतामा सीमित नहोस्। यसै सवालमा खास गरी आज सम्माननीय राष्ट्रपतिले संसदमा सम्बोधन गर्दै जारी गर्नुभएको सरकारको नीति तथा कार्यक्रम जसरी सार्वजनिक भयो, यस सवालमा तयार पारेको एउटा रिपोर्ट छ। खास गरी संसदमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले चाहिँ जारी गर्नुभएको या सार्वजनिक गर्नुभएको नीति तथा कार्यक्रमको केही अंश समावेश गरेर तयार रिपोर्ट पारिएको छ। यो रिपोर्ट हेरौँ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम अनुमोदन गर्दै दुवै सदनको संयुक्त बैठक मार्फत सार्वजनिक गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीमा व्यवसायीकरण गर्ने काम प्राथमिकतामा राखेको छ। आन्तरिक उत्पादन बढाउँदै अर्थतन्त्र उकास्ने कार्यक्रम समावेश गरिएको छ भने राष्ट्रिय गौरवको आयोजना रूपान्तरण गर्ने किसिमको आयोजना र एक आर्थिक वर्षमा सकिने आयोजनामा बजेट तर्जुमा गर्ने गरी नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। जहाँ वैदेशिक रोजगारीमा जाने युवालाई निजी तथा सरकारी क्षेत्रमा लगानी गर्न प्रेरित गरिनेदेखि हिमालको पानी र तिलगङ्गा आँखा अस्पतालबाट उत्पादित लेन्सको विश्व बजार खोज्ने सम्मका विषय समेटिएका छन्। त्यस्तै स्थानीय तह मार्फत नागरिकको लघु बिमा गरिने, कर पुनरावलोकन गर्ने, प्रत्येक पालिकामा शीत भण्डार स्थापनाको विषय समेटिएको छ भने आगामी आर्थिक वर्षमा पुँजी बजारको विकासलाई समेत प्राथमिकतामा राखिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय सहायतालाई ठूलो परियोजनामा केन्द्रित गर्ने, किसान पेन्सनको अवधि बढाउने नीति लिएको सरकारले सार्वजनिक खरिद ऐनलाई समय सापेक्ष संशोधन गरिने विषयलाई पनि समेटेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालय मार्फत सरकारी खरिद प्रक्रिया थप पारदर्शी एवं व्यवस्थित गरिनेछ। सार्वजनिक खरिद कानुनमा समसामयिक सुधार गरिनेछ। विद्युतीय खरिद प्रणालीलाई क्रमशः अनिवार्य बनाउँदै लगिनेछ। त्यस्तै आगामी बजेटमा उच्च ब्याज दर र तरलता सङ्कुचनलाई सम्बोधन गर्ने घोषणा सरकारले गरेको छ। रासायनिक मल कारखाना स्थापना गर्ने कार्यक्रमलाई बहुवर्षीय आयोजनामा सामेल गर्दा आवश्यक सङ्घ संस्था समिति कार्यालयहरू खारेजी गर्ने सरकारले नीति लिएको छ। कृषि उपभोग्य वस्तुको आयातितमा सन्तुलन गर्न एक टोल एक सामूहिक कृषि उत्पादन कार्यक्रम चलाइने भएको छ भने सिँचाइका लागि विद्युत महसुलमा छुट दिने घोषणा सरकारले गरेको छ। सामुदायिक वनमा मृग, हरिण, बँदेल, कालिजलाई व्यावसायिक पालनको अनुमति दिनेदेखि काठमा आत्मनिर्भर बन्न वन लिजमा दिने र भौगोलिक सूचना प्रणालीमा आधारित जैविक जग्गा मूल्याङ्कन पद्धतिको विकास गरी जग्गामा खरिद बिक्री मूल्यलाई पारदर्शी र यथार्थपरक बनाउने विषयलाई समेटेको छ। विकास आयोजनाका लागि जग्गा प्राप्ति, वन क्षेत्रको उपयोग, वातावरणीय प्रभाव मूल्याङ्कन र खरिद प्रक्रियामा सरलीकरण गर्न विकास आयोजना सम्बन्धी कानुन ल्याइनेछ। सरकारले 2080 सालको यो दशकलाई नेपाल भ्रमण दशक घोषणा गरेको छ। तिलौरा कोट र ऐतिहासिक जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रियालाई पनि सरकारले प्राथमिकतामा राखेको छ। त्यस्तै चुरे क्षेत्रको संरक्षण गर्दै वातावरणीय ह्रास नआउने गरी ढुङ्गा गिटी र बालुवाको उत्पादन र निर्यातको सम्भावना खोज्ने नीति तथा कार्यक्रममा उल्लेख छ। कार्य विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन गर्दै 3 तहका सरकारको कार्यात्मक सुदृढीकरण गरी कामको दोहोरोपन हटाउने घोषणा सरकारले गरेको छ। वातावरण प्रतिकूल नहुने गरी नदीजन्य ढुङ्गा गिटी बालुवा सङ्कलन र वितरण गर्न आवश्यक कानुनी व्यवस्था गरिनेछ। चुरे संरक्षण गर्दै वातावरणीय ह्रास नहुने गरी त्यस्ता खनिजको वस्तुको उत्पादन र निर्यातको व्यावसायिक सम्भावना खोजिनेछ। वास्तविक भूमिहीन र विपन्नलाई स्थानान्तरण गरी नदी किनारमा अतिक्रमित भूमिलाई खाली गराउने घोषणा गरेको छ भने विपदमा परेकाको उद्धारका लागि एकीकृत आकस्मिक सेवा प्रणाली स्थापना गरिने र सबै प्रदेशमा मेडिकल कलेज स्थापना गरिने उल्लेख गरेको छ। महावीर पुञ्जसँगको सम्झौतालाई मूर्त रूप दिन सरकारले नवप्रवर्तन अनुसन्धान आविष्कार र विज्ञान शिक्षाको विस्तारलाई प्रोत्साहन गर्न नवप्रवर्तन आविष्कार कोष स्थापना गर्ने घोषणा गरेको छ। सरकारी मातहतमा रहेका रेडियो नेपाल र नेपाल टेलिभिजन एक आपसमा गाभिने सरकारले नीति लिएको छ। प्रत्येक गाउँपालिकामा एउटा स्मार्ट विद्यालय बनाउने र बैंक खाता खोल्न सवारी लाइसेन्स लिन लाल पूर्जा जारी गर्दा र स्थायी लेखा नम्बर लिँदा अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र नम्बर
चाहिने व्यवस्था 3 वर्षभित्र लागू हुने गरी नीति तथा कार्यक्रममा भनिएको छ। त्यस्तै सरकारले ऊर्जामा सबै नागरिकको पहुँच सुनिश्चित गर्ने घोषणा गरेको छ। बर्खामा मासिक 50 र हिउँदमा 30 युनिटसम्म खपत गर्नेलाई बिजुली निशुल्क दिने सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा भनिएको छ। त्यस्तै सरकारले विदेशमा रहेको नेपाली नागरिकलाई आवधिक चुनावमा मतदान गर्न पाउने व्यवस्था गर्ने भएको छ। यो हो टेलिभिजनका लागि नीरज कोइरालाको रिपोर्ट। अस्वस्थताकै बीच अन्ततः राष्ट्रपति रामचन्द्र पौडेलले नै सरकारको नीति तथा कार्यक्रम वाचन गरेका छन्। सामान्यतया सरकारको नीति तथा कार्यक्रम सदनमा राष्ट्रपतिले वाचन गरेर प्रस्तुत गर्ने चलन रहे पनि पौडेल अस्वस्थ रहँदा प्रधानमन्त्री पुष्पकमल दाहालले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने चर्चाका बीच एमाले उपराष्ट्रपतिले प्रस्तुत गर्नुपर्ने बताएको थियो। प्रतिनिधि सभा तथा राष्ट्रिय सभा नियमावली अनुसार सरकारको नीति तथा कार्यक्रम सदनमा राष्ट्रपतिले नै पढ्नुपर्ने प्रावधान छ। संविधानको धारा 95 तथा प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावलीको नियम 38 मा नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। त्यस्तै एमाले नै दिएको विकल्प जस्तै राष्ट्रपतिले प्रस्तुत गर्न नसकेको खण्डमा भने उपराष्ट्रपतिले वाचन गर्नुपर्ने विज्ञहरूले बताएका थिए। जहाँ सुरु राष्ट्रपतिले गरेर प्रधानमन्त्रीले सकाउने विकल्पबारे पनि चर्चा भएको थियो। तर राष्ट्रपति पौडेलले नीति तथा कार्यक्रम वाचनका लागि संसद भवनमा आए। विगतको परम्परा तोड्दै बिना तामझाम संसद भवन पुगेका उनको कारगेट समेत परम्परागत भन्दा छुट्याइएको थियो। यसअघि राष्ट्रपति आउँदा एभरेस्ट होटलदेखि घोडाले समेत स्कटिङ गर्ने गरिएको भए पनि राष्ट्रपति पौडेलकै निर्देशनमा घोडालाई संसद भवनकै अगाडि राखियो र औपचारिकता मात्रै निभाइयो। आम सर्वसाधारणकै आउजाउ बीचबाट राष्ट्रपतिको कारगेट चलेको थियो। यसरी विगतमा भन्दा सवारीमै फरक देखिएको नीति तथा कार्यक्रम प्रस्तुत गर्न राष्ट्रपतिलाई सकस नै भएको दृश्य सदनमा देखिन्थ्यो। त्यस्तै बिरामी भएर आफैले घोषणा गरेको भण्डाफोर गर्न सदन नगएका एमाले अध्यक्ष केपी शर्मा ओली पनि सदनमा देखिए भने फरार भनिएकी सांसद मन्जु खाँडको पनि उपस्थिति रहेको थियो। यसरी विभिन्न कारणले फरक दृश्य देखिएको नीति तथा कार्यक्रममा के कस्ता नीति तथा कार्यक्रम समेटिन्छन् भन्ने विषय देशको थिलथिलो अर्थतन्त्रका कारण पनि धेरैको चासो छ। यही कारण शिथिल अर्थतन्त्रलाई सुधार गर्नमा केन्द्रित रहेको नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीमा व्यवसायीकरण गर्ने काम प्राथमिकतामा राखिएको छ। आन्तरिक उत्पादन बढाउँदै अर्थतन्त्र उकास्ने कार्यक्रम समावेश गरिएको छ भने प्रतिफल दिन नसकेको आयोजनाको बजेट घटाउने विषय पनि नीति तथा कार्यक्रममा समेटिएको छ। वैदेशिक रोजगारबाट फर्केका नागरिकलाई स्वदेशमै व्यावसायिक बनाउन प्रेरित गर्ने योजना सरकारको छ। आन्तरिक ऊर्जा खपत गर्ने विद्युतीय सवारी साधनलाई प्राथमिकतामा राख्ने योजना समावेश कार्यक्रममा हिमालको पानी बेच्ने सम्मका योजना छन्, जसलाई सत्ता गठबन्धनका नेताहरूले उत्कृष्ट नीति तथा कार्यक्रमको संज्ञा दिएका छन्। सर्वपक्षीय हिसाबले समेटेर नीति कार्यक्रम ले अब आगामी बजेटलाई सन्देश दिने ढङ्गले आएको छ। अब धेरै हदसम्म यसले चाहिँ राम्रो ट्र्याक पक्रिन्छ भन्ने मलाई लाग्छ। तर विपक्षी सांसदहरूले भने सरकारले आफूलाई स्थापित गर्ने अवसर नै गुमाएको तर्क गरेका छन्। आर्थिक सङ्कट र जनजीविकाका मुद्दामा गठबन्धनको प्राथमिकतामै नपरेको एमाले सांसदको ठहर छ। यति संवेदनशील विषयमै नीति तथा कार्यक्रम चुकेको उनीहरूको दाबीका बीच भावी बजेट पर्खिन आवश्यक नै नरहेको तर्क समेत छ। आजको आवश्यकता भनेको चाहिँ हामी यो काम गर्नेछौँ भनेर आउनुपर्ने थियो, त्यो पनि हुन सक्दैन। तेस्रो कुरा भनेको चाहिँ यो सरकारले लिएर आएको नीति कार्यक्रम चाहिँ एकदम चाहिँ कपोकल्पित खालको, कार्यान्वयन गर्न नसकिने खालको र कार्यान्वयन नहुने प्रकृतिका कामहरूलाई एउटा चाहिँ त्यसको सूत्रबद्ध गरेर प्रस्तुत गरिएको छ। हुन त सरकारले वार्षिक रूपमा ल्याउने गरेको नीति तथा कार्यक्रममा वर्षौंदेखि एउटै योजना राखिएका छन्। ती कुनै पनि वर्ष छुट्दैनन् भने न त ती कहिले कार्यान्वयन हुन्छन् न त पुरानै, जसबारे सरकारी निकायदेखि राजनीतिक नेतृत्वलाई पनि राम्रै जानकारी छ। जहाँ सत्ता पक्षले अहिलेसम्मकै राम्रो नीति तथा कार्यक्रम भएको र विपक्षीले झुर भएको भन्दै दिने प्रतिक्रिया पनि परम्परा जस्तै बनेको छ, जसबाट आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पनि अछुतो नरहँदा कार्यान्वयनको अवस्था हेरेर आगामी दिनमा मूल्याङ्कन गरौँला भन्ने आशावाला प्रतिक्रियाको विकल्प पनि बाँकी छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। दर्शकबिन, सरकारले जारी गरेको यो नीति तथा कार्यक्रम जसरी सार्वजनिक भयो, महत्वाकांक्षा, उद्देश्य, लक्ष्य बडो ठुला छन्। हेर्नुहोस्, भलै अब यो कार्यान्वयन हुन्छ कि हुँदैन यसका पछाडिका पाटा भने हेर्न बाँकी छ। सरकारले ल्याउने बजेट र उसको गति र कुन रफ्तारमा सरकार जान्छ, त्यसका निम्ति पनि एउटा विषय के हुन्छ भने सरकारको स्थायित्व। हेर्नुहोस्, आज यो सरकारले बजेट ल्याउने, भोलि यो सरकार खस्न थालेपछि
यो ल्याउनुको कुनै अर्थ हुँदैन। हेर्नुहोस्, यो फेरि हुनेछ त्यही बर्सातको झरी जस्तै आउँछ जान्छ। त यो अवस्था अहिले नबनोस्। त सरकारका महत्त्वाकांक्षा खास गरी एक दुईवटा पोइन्टमा चाहिँ बडो मजाको लागेको छ। जस्तो यसपटक विद्युतीकरण गर्ने सवालमा सरकारको प्रायोरिटी छ देशमा पनि सबै ग्रामीण क्षेत्रमा पुर्याउने र विदेशमा पनि बेच्ने कुरा जुन गर्यो, यो बडो महत्त्व छ। यसले आर्थिक रूपमा पनि सबल बनाउनेछ देशलाई। बङ्गलादेश, भारत लगायतका देशका निम्ति यसमा सरकारको विशेष प्रायोरिटी देखिनेछ। अब रेलको सम्भाव्यता गर्ने प्रदेश सरकारसँगको समन्वय यो पनि बडो महत्त्वपूर्ण छ। यदि त्यो हुन सक्यो भने सहज कनेक्टिभिटी हुनेछ, जसले गर्दा भनौँ न यातायातको खर्च धेरै कम हुने सम्भावना हुन्छ। हेर्नु यसलाई अझ विद्युतीकरणसँग जोड्न सक्यो भने मेट्रो, मोनो, यी विभिन्न किसिमका रेलहरू जुन छन् अहिले चलिरहेका, यसलाई चाहिँ नेपालमा भित्र्याउन सक्यो या यस किसिमको प्रोजेक्टमा नेपाल जान सक्यो भने धेरै राम्रो हुनेछ, जुन सरकारको लक्ष्यमा देखिन्छ। त्यसै गरी एउटा अर्को महत्त्वपूर्ण, खास गरी पुराना बन्द भएका केही उद्योगहरू, ती उद्योगलाई पुनः सञ्चालन गर्ने कुरा गरिएको छ। अब त्यो सञ्चालन गर्न निजी माथा जाने कि सरकार माथा जाने भन्ने कुराको अब निता कार्यक्रमले सञ्चालन गर्ने त कुरा गर्यो बन्द भएका, तर त्यसलाई कुन मोडालिटीमा जाने, प्राइभेटेसनका नाममा जाने या गभर्मेन्टको थ्रु जाने भन्ने कुरा त अब त्यो हेर्न बाँकी छैन। त्यसै गरी अब यो समाजवाद त यो संविधानले परिकल्पना गरेको छ, समाजवाद उन्मुख उहाँहरूले अर्थतन्त्रलाई मजबुत बनाउने भन्नुभएको छ। अब यो अर्थतन्त्र कुन गति, कुन दिशा र कस्तो, अहिले जस्तो देखिएको यो पुँजीवाद, क्यापिटलिजम जस्तो देखिने गरी या भनौँ यो पुँजीवादको चाहिँ त्यहाँभित्र देखिने एउटा ब्रोकराइजेसन जुन छ अहिले, दलालीकरण, त्यो हुन थाल्यो भने त त्यसपछि भन्नु केही छैन। किनभने सीमित घरघरानाहरूको हातमा अघिल्लो पटकको बजेट कसरी आएको थियो हामीले हेऱ्यौँ। सिसिटिभी फुटेजको क्यामेरा कसरी गायब भयो या फुटेज नै गायब गर्ने गरी मुसै गायब हुने परिस्थिति बन्यो भने त त्यस्तो केही व्यक्तिहरूलाई पोस्नका निम्ति ल्याइने बजेटले त काम गर्दैन। तर यस वर्षको बजेट हेरौँ, किनभने विद्युतीकरण, कृषिलाई प्रायोरिटी दिने कुरा, आन्तरिक उत्पादनलाई, रोजगारी, शिक्षा, स्वास्थ्य सबै क्षेत्रलाई छोएको छ। तर यो छुनु र त्यसको कार्यान्वयन गरेर परिणाम निकाल्नु चाहिँ ठुलो कुरो हो। र यो सबैका निम्ति सबैभन्दा ठुलो कुरो के हो भने सरकारको सबैको ध्यान भ्रष्टाचार कन्ट्रोल गर्नु पर्यो। भ्रष्टाचार हुन दिनु भएन। त्यसका निम्ति प्रचण्डले या भनौँ वर्तमान सरकारले जुन एक्सन लिइरहेको छ, यो एक्सनलाई चाहिँ अझै बढी ब्रडली जानु पर्यो। अझै ठुलो रफ्तारमा चाहिँ यसले अझै अरू काण्डलाई पनि ओपन गर्यो भने त्यसले चाहिँ जनताको साथ पनि पाउँछ। जहाँ सरकारको नीति तथा कार्यक्रमको पनि एउटा उद्देश्य देखिन्छ कि सरकार र जनता सँगसँगै भ्रष्टाचारको अन्त्यका निम्ति, निवारणका निम्ति लाग्न जरुरी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो धन्यवाद सर, म खड्ग पौडेल बुढालिङ कन्डबाट। ल पौडेल सर, सरकारको नीति तथा कार्यक्रम आएको छ, यसलाई कसरी हेर्नु भएको छ? यसले अर्थतन्त्र सुधार हुने, भोलिको दिनमा राजनीति स्थायित्व हुने, कार्यान्वयन हुने र सरकारले ल्याएको नीति तथा कार्यक्रम हेर्नुभयो कि भएन? तपाईँको टिप्पणी जान्न चाहन्छु, या तपाईँको टिप्पणी पाऊँ प्लिज। हजुर, यो नीति तथा कार्यक्रम यो धेरै पहिलादेखि आउँछ यस्तै किसिमले। अब सरकार हेरफेर हुन्छ। अब ती राम्रा एकदम राष्ट्र नै सम्पन्न हुने गरेर, जनताका आधारभूत पुरा गर्ने गरेर देखावटी बोलेको हुन्छ, घोषणा हुन्छ। अब त्यो कहिले पुरा भयो? कसरी विश्वास मान्ने हामी सम्पूर्ण नेपालीले? त्यसमाथि अब अर्थतन्त्र नै धराशायी परेको, कसले गर्दा? अनि कसरी यी नीति कार्यक्रम पुरा हुन्छ? अनि अर्को ठुल्ठुला कुरा छ यहाँ, रेल जहाज विभिन्न। पहिलो नम्बर त कल कारखाना उद्योगको कुरा आउन पर्यो, कृषिका कुरा आउन पर्यो, त्यो दुईटा। अनि शिक्षा, अब यी सब कुरै देखा छैन। अब यो पहिलो त यो भयो भने बाहिर गएका हाम्रा बेरोजगारी भएर गएका व्यक्तिहरू पनि आउन सक्छन्, कोही नजान सक्छ, रोजगारी यिनै हुन्छ। अनि त्यसबाट अनि जहाज, प्लेन, रेल के ल्याउने हो? अब यी फेरि नियत खराब भएको व्यक्तिहरूले अर्थतन्त्र, निजी कार्यक्रम अब यी बोलेका छन्, कसरी विश्वास गर्ने? अब हेरौँ कार्यान्वयन के हुन्छ हुँदैन, हेर्न बाँकी छ। म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ। वास्तवमा हेर्नुहोस्, नीति तथा कार्यक्रम सरकारको गन्तव्य हो। हेर्नुहोस् उसको गन्तव्य कस्तो बन्छ भन्ने कुराको एउटा ओए हो।
एउटा निर्देशन गर्ने उसको डाइरेक्सन हो। त यसबाट उसले कुन लक्ष्य कुन उद्देश्य कसरी ऊ त्यो डाइरेक्सनमा या त्यो डेस्टिनेसनमा पुग्छ त्यो उसको पछिल्लो गतिविधि र उसले गर्ने क्रियाकलाप कथनी र करणीमा फरक के हुन्छ भन्ने कुरा त जब रिजल्ट आउँछ त्यसपछि मान्छेले यसको विश्लेषण होला। तर सरकारले विगतमा कयौँ ठुला ठुला महत्त्वाकांक्षाहरू लिने, तर फेरि मैले बारम्बार भनेको छु, खोद्यो भने पहाड निक्लियो के छुवा हो, यही हालत चाहिँ नहोस्। अहिले पनि परिस्थिति के हो भने मान्छेले महत्त्वाकांक्षा लिनु ठिक छ, तर रिजल्ट के आउँछ भन्ने गरेर सरकारको उद्देश्य देखिनुपर्छ। धेरै ठुला कुरा गर्ने, चर्का कुरा गर्ने, तर परिणाम शून्य आउन थाल्यो भने त्यो सरकारले जनतालाई बेकुफ बनाउने बाहेक अरू केही पनि हुँदैन। हेर्नुहोस्, किनभने उहाँहरूले जनताको बिचमा गरेका जुन कमिटमेन्ट छ, न्यूनतम साझा कार्यक्रम या दलहरूको घोषणापत्र, त्यही बेसमा बसेर हो नीति तथा कार्यक्रम ल्याउने, त्यसैको आधारमा टेकेर बजेट ल्याउने र बजेटलाई कार्यान्वयन गर्ने। सबभन्दा ठुलो कुरो के हो भने बजेटलाई समयमै काम गरेर त्यसलाई खर्च गर्ने, त्यसलाई परिणाम दिने, त्यो गर्न सक्यो भने चाहिँ यो लिएको महत्त्वाकांक्षा उद्देश्य ठिक हुनसक्छ। होइन भने त यो अब उडन्ते गफहरू हुन्छ नि, बेला बखतमा उडन्ते हावादारी गफहरू त जति दिए नि हुन्छ। हिजो पनि हामीले हेऱ्यौँ पानी जहाजका कार्यालय अहिले पनि खुलेर भत्ता र तलब बाँड्नुपर्ने अवस्था बनेको, यो विडम्बना त हामीले देखिरहेकै छौँ। भ्यू टावरका नाममा कयौँ भ्यू टावर खुले, बजेटको सत्यानाश। त अहिले पनि यो परिस्थिति नआओस्, त्यो सरकारले लिने ठोस उद्देश्यमा ठोस परिणामका निम्ति ठोस बजेट चाहिँ कार्यान्वयन गर्नका निम्ति एलोकेट गर्यो भने मात्रै परिणाम आउँछ। उडन्ते कुरा गर्न थाल्यो र वितरणमुखी हुन थाल्यो भने त्यो परिणाम आउँदैन। हेर्नुहोस्, आज रोजगारीको सवालमा देशभित्र उद्योग धन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा, रोजगारी चाहिएको छ। जब एउटा व्यक्तिले रोजगारी पाउँछ, उसको जीवनसँग जोडिएका उसको बालबच्चाको जीवन चल्छ, उसको परिवारको जीवन चल्छ, शिक्षा स्वास्थ्य उसको घर परिवार सबैका निम्ति एउटा ग्यारेन्टी हुन्छ। द्याट्स वाइ सबैभन्दा बढी महत्त्वपूर्ण कुरा सडकभन्दा, विद्यालयभन्दा या अन्य भन्दा पनि अहिले चाहिएको देखिएको भनेको मान्छेलाई रोजगारी। एउटा घरको मुली या घरको मान्छेले रोजगारी पायो भने उसको परिवारको 5-6 जना मान्छेको जीवन चल्छ। त्योभन्दा ठुलो कुरो के हुनसक्छ? यस्तो पोलिसी ल्याउनुहोस्, मेरो त आग्रह छ। अब सरकारले ल्याएको यो पोलिसी नीति तथा कार्यक्रम त अब हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, सम्भवतः लाग्छ कोही हुनुहुन्न। तपाईँहरूका विचार लिने प्रयास हाम्रो छ, खास गरी टेलिभिजनमा तपाईँले देखिरहनु भएको छ हाम्रो स्टुडियोको नम्बर, तपाईँहरू टेलिफोन गर्नुहोस्। खास गरी सरकारले आर्थिक वर्ष 80-81 का निम्ति एउटा नीति तथा कार्यक्रम ल्याएको छ, जहाँ प्रायोरिटीहरू उसको धेरै देखिन्छ। उसका प्राथमिकताहरू हेर्ने हो भने अनगिन्ती छ, तर ठोसलाई हेर्ने हो भने उसको पहिलो प्रायोरिटी देखिन्छ भ्रष्टाचारलाई अन्त्य गर्ने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने। त्यसपछि उसको देखिन्छ विद्युतीकरण गर्ने, शिक्षा स्वास्थ्यमा लगानी गरेको छ, आत्मनिर्भर गर्ने कुरा गरिएको छ, आन्तरिक उत्पादन, मेड इन नेपाल मेक इन नेपाल जस्ता अभियानहरू विगतमा सरकारले बोलेको सुनिन्थ्यो। तर यस वर्ष भने आन्तरिक घरेलु उत्पादन भनेको देशभित्रैका उत्पादनहरू, चाहे मझौला हुन्, चाहे साना हुन्, चाहे ठुला उद्योगहरू उत्पादनमुखी बनाउने र आफ्नै सामान या आफ्नै देशभित्र उत्पादन भएका म्याक्सिमम मान्छेहरूले चाहिँ प्रयोग गर्न थाल्यो भने त्यसले बजारीकरण हुन्छ, त्यसले अर्थतन्त्र सबल हुन्छ। हेर्नुहोस्, हामीसँगैको अर्थतन्त्र डामाडोल भएको अवस्थामा देखिएका कयौँ देशहरू छिमेकी रहेको बङ्गलादेशलाई हेर्दा हुन्छ। पछिल्लो धेरै छोटो समयमा 1971 पछि भनौँ न अवस्था आएको बङ्गलादेश, पछिल्लो समय त्यहाँ भोकमरी भयो, त्यहाँको अवस्था देखियो र एकाएक जब उसले चाहिँ आन्तरिक उत्पादनलाई बढावा गर्न थाल्यो, मेड इन बङ्गलादेश हुन थाल्यो, त्यसले आज बङ्गलादेशको जिडिपी हेर्नुहोस् तपाईँ एकचोटि गएर बडो मजाको स्टेजमा पुगेको छ, डबल डिजिटमा 10 अङ्कमा पुगिसकेको छ। त्योभन्दा राम्रो केही हुनसक्छ भने आज सबैको ध्यान बङ्गलादेश जस्तो बनाउनुपर्छ भनेर साउथ एसियामा बहस सुरु भएको छ। भने गर्न चाह्यो भने के हुँदैन, यो गर्न सक्ने भने अरूले भन्दा प्रचण्डमा त्यो खुबी देख्छु मैले। प्रधानमन्त्रीज्यूले गर्न चाह्यो भने क्रान्तिकारी योद्धा हो, उहाँले गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हजुर नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। सरकारको नीति तथा कार्यक्रम आएको छ, यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ? अब यो सरकारको नीति जुन कुरो छ नि हजुर, अब हामी त धेरै कुरा जान्दिन यो बजेटहरूको कुरो, तर एउटा कुरो के बुझेको छु भने नि हजुर, यो 32 वर्षदेखि जति यो लड्डु जनतालाई बाँडेको छ नि हजुर, अहिलेसम्म सबै गुलियो गुलियो भइराखेको छ। अर्को कुरो समाचारमा के भनेदेखि हजुर, निज घरको विमानस्थलमा पनि ग्राह्यता दिएर त्यसलाई बनाउने कुरो जुन आएको छ नि हजुर, दुईटा एयरपोर्ट बनाएर त हजुर त्यहाँ अब त्यो झिङ्गा भन्किँदैछ कि के भन्किँदैछ त्यो थाहा छैन। काठमाडौँमा ल्यान्ड गर्ने प्लेन हजुरको कलकत्तामा ओह्राल छ, 2वटा विमानस्थल बनेको छ इन्टरनेसनल, त्यहाँ जानु सक्दैन होइन। अर्को कुरो अब सर्वोच्चबाट त्यो विमानस्थलको रोका गरेको छ।
अब यो कुन तालको के हो, तर यो जति गरे पनि हजुर यो केही हुनेवाला छैन। यो मान्छेलाई चाहिँ एउटा चाहिँ ललिपप खुवाउने हो होइन, बजेट त खाउने हो। देश चलाउनलाई बजेट त चाहियो नि त, बजेट त चाहियो। जब बजेट छैन त देश चल्दैन, बजेट त चाहियो, बजेट त ल्याउनु पर्छ। यो त तपाईँले चाहेर मैले नचाहेर पनि ल्याउनु पर्छ, त्यो त ल्याउनु हो। हुँदैन, त्यो मैले भन्नु खोजेको होइन। तर के छ भन्नुहुन्छ भनेदेखि हजुरको यो देशमा यो 32-33 वर्षदेखि जुन हजुरको जनतालाई झुक्याएको छ नि, कसैले विश्वासै गर्दैन। होइन, अहिले प्रचण्ड सरकारले गरिरहनु भएको छ, अहिले गर्नुहुन्छ, विश्वास गरौँ, अरू केही नगरौँ, आलोचना नगरौँ, अहिले विश्वास गरौँ। म धन्यवाद दिन चाहन्छु यहाँलाई, थ्याङ्क यू सो मच, यहाँलाई धन्यवाद दिन चाहन्छु। अहिले गठबन्धनको सरकार छ, यसले ल्याएको न्यूनतम साझा कार्यक्रमलाई टेकेर नीति तथा कार्यक्रम र बजेट ल्याउने तयारी गरेको छैन। सकारात्मक रूपमा ल्याउँ, भोलि बजेटपछि यो पहिलो बजेट आउँदैछ उहाँको कार्यकालको, यसलाई हेरौँ हामी, उहाँको परिणामलाई हेर्न जरुरी छ। हो, अब सबैले होस्टेमा हैसे गर्न जरुरी छ कि प्रचण्ड सरकारले यो बजेटलाई ठोस परिणाममुखी, मैले परिणामको बारेमा बारम्बार बताइरहेको छु, बारबार बताइरहेको छु, ठोस परिस्थितिमा ठोस परिणाम ल्याउनका निम्ति ठोस बजेट ठोस ठाउँमा मात्रै लगाउँ। हेर्नुहोस्, फेरि त्यो अन्धाधुन्दा कहिले यहाँ गरी त्यहाँ, अहिले त्यो उहाँले भने जस्तै, महतोजीले भने जस्तै यो निजगढ विमानस्थलको कैयौँ प्राविधिक विषयसँग रहेर त्यसको चाहिँ EIA को रिपोर्टको सवालमा त्यो अहिले पनि विवादास्पद विषय छ। हेर्नुहोस्, अब त्यो विषयमा अहिले बजेट एलोकेसन गर्दा भोलि खर्च भएन भने के हुन्छ, त्यो बजेट फ्रिज हुन्छ। त परिणाम आउने ठाउँमा मात्रै लगाउँ। बजेट अहिले हामीसँग थोरै छ, सानो आकारको बजेट ल्याउँ, तर बजेट वितरणमुखी होइन, ठोस परिणाममुखी र ठोस ठाउँमा ठोस परिणामका निम्ति प्रयोग गरौँ। बाँड्न सक्नका निम्ति त अब उहाँहरूले जति पनि बाँड्न सक्नुहुन्छ, किनभने ढुकुटीमा भए पो बाँड्ने हो। त जब ढुकुटी रित्तो छ त तपाईँको पकेटमा पैसा छैन, तपाईँले बजारमा खरिद के गर्नुहुन्छ? द्याट इज द सेम इक्जाम्पल। यस्तो अवस्था बन्यो भने जब ढुकुटीमा पैसा छ, राज्य कोषमा पैसा छ, त्यसपछि विकास निर्माण, वितरण, तलब भत्ता जे उहाँहरूले गर्न चाहनुहुन्छ सक्नुहुन्छ। तर अहिले त्यो नाजुक अवस्थामा छौँ। अहिले अर्थतन्त्रलाई ठोस एउटा सानो आकारको, हिजो हामीले 17-18 खर्बको देखेका थियौँ, त्यहाँबाट हामी 15-16 एराउन्ड यो बिचमा ल्याउन सक्यौँ भने यो बडो राम्रो हुनेछ। हेर्नुहोस्, योभन्दा भोल्युम ठुलो भयो भने वैदेशिक ऋणको भार हुनसक्छ, हामीलाई त्यो राजस्व उठाउनु पर्ने प्रेसर हुनसक्छ, करहरूको दायरा बढाउनु पर्नेछ, फेरि त्यसको मार फेरि जनतामा हुनेछ, किनभने हामीसँग आन्तरिक उत्पादन छैन। त यस्तो अवस्थामा चाहिँ हामी परनिर्भर हुनुपर्ने हुन्छ। हेर्नुहोस्, उस्तै पनि हाम्रो पैसा आज विद्यार्थीहरूको नाममा होस् या आयातका नाममा होस्, कयौँ खरिद गर्नुपर्ने विषयमा त हामीले पैसा बाहिर बुझाउनु पर्ने अवस्था छ भने यो अवस्थामा सम्भव भएसम्म सानो आकारको बजेट, परिणाम आउने ठोस नीतिका निम्ति ठोस बजेट ठोस परिणाममा मात्रै राख्न सक्यो भने त्यसको रिजल्ट आउँछ। हेर्नुहोस्, होइन भने त अब फेरि विगतमा बाँडा जस्तै जता जता बाँड्दा पनि हुन्छ, प्रधानमन्त्री कार्यक्रम बनाएको छ, अर्को बनाएको छ, सब जति बाँड्दा पनि हेर्नुहोस् त्यसले परिणाम आउँदैन भने त्यो पैसाको उपलब्धि हुँदैन, बजेटको उपलब्धि हुँदैन। कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर हाम्रो टेलिफोनमा? हेलो, सम्भवतः लाग्छ आज नीति तथा कार्यक्रममा खासै यो विषयमा अब उहाँहरूलाई आफ्नो विचार राख्ने त्यति धेरै यो पोलिटिकल विषयभन्दा अलिकति यो टेक्निकल विषय र यो विषयवस्तुको विषयको बढी ज्ञान हुनुपर्छ। हेर्नुहोस्, यसमा त यो अहिले जुन सरकारले ल्याएको नीति तथा कार्यक्रम छ, यही बेसमा बसेर, यही लक्ष्य उद्देश्यका आधारमा सरकारको बजेट त लगभग उहाँहरूको तयार नै छ। हेर्नुहोस्, अब यो भनाइ मात्रै हो, ल्याउँछ भने त्यो अलरेडी उहाँहरूको प्रिपेयर भएको जस्तो देखिन्छ। हेर्नुहोस्, यो खालि प्रिन्ट आउट गर्न मात्र छ, कपी एन्ड पेस्टवाला विगतकै त्यसलाई निरन्तरता हो। तथापि आशा गरौँ यो वर्षको बजेट इतिहासकै सबैभन्दा सफल बजेट होस्, परिणाममुखी बजेट होस्। नीति तथा कार्यक्रम जुन उद्देश्यका निम्ति उहाँहरू ल्याउनु भएको छ, यो बेला सरकार चुक्यो भने यो व्यवस्थाका निम्ति पनि खतरा, जनताको जीवनस्तर पनि तहस नहस, भोकमरी हुनेछ, यो देशमा आर्थिक सङ्कट आउनेछ, जनता सडकमा उत्रिनेछन्, हाहाकार मच्चिनेछ र ठुलो आँधी बेरी आन्दोलनको झझल्को नआउला भन्न सकिन्न। त्यसैले फेरि पनि मेरो आग्रह छ, सरकारले सुझबुझपूर्ण तरिकाले ठोस परिणामका निम्ति ठोस बजेट ठोस ठाउँमा मात्रै लगायो भने सानो आकारको बजेट ल्याउँ, ठुलो आकार चाहिँदैन। अहिले सानो आकारको बजेट ल्याउने, नीति तथा कार्यक्रमको उद्देश्य मिट हुने गरी जुन ठाउँमा परिणाम आउँछ त्यहाँ मात्रै बजेट राखौँ। फजुल खर्च गर्ने र खर्च नहुने ठाउँमा बजेट राख्नुभयो भने अहिलेको आर्थिक सङ्कट धान्न सक्दैनौँ। फेरि यो मौका इतिहासमा फेरि बिरलै समय आउनेछ। द्याट्स वाइ यो अहिलेको बजेट नीति तथा कार्यक्रम सफल पार्न सबै लागौँ। त यसलाई सफल पार्न सरकारको दायित्व छ। अर्थमन्त्री प्रकाश शरण महत हुनुहुन्छ, प्रधानमन्त्री लागिरहनु भएको छ, सबैको ध्यान जाओस्। गठबन्धनको सरकार, सत्ता पक्ष प्रतिपक्ष सबैले आलोचनाका निम्ति आलोचना होइन, अब सबैले सहयोग गरौँ, किनभने हामी आर्थिक अवस्थाको बडो नाजुक अवस्थामा छौँ। हेर्नुहोस्, अर्थतन्त्र अहिले पनि हेर्नुभयो भने हाम्रो आर्थिक वृद्धि दर 2.16 भनेको 2.16% छ भने यो अहिले मूल्य वृद्धि हेर्नु 7% छ।
5% चाहिँ यो हामी डिफरेन्स हेरिरहँदा यो अवस्थालाई मिट गर्न सकेनौँ भने तपाईँको खर्च जति तपाईँ खर्च गर्नुहुन्छ या इन्कम छ, मानिलिनुहोस् तपाईँको 10,000 छ भने तपाईँको खर्च 15,000 हुनेछ। 5,000 तपाईँले ल्याउनका निम्ति के गर्नुपर्छ? फेरि भ्रष्टाचार या बेचिती हुनेछ, त्यो तपाईँमाथि भार पर्नेछ। द्याट्स वाइ इन्कम बढाउने कुरा गरौँ, आन्तरिक उत्पादनलाई बढावा दिउँ। सक्बर लाग्छ आन्तरिक उत्पादनको प्रयोगलाई बढी म्याक्सिमम गऱ्यौँ भने त्यसले सम्भव लाग्छ पैसा बाहिर जान्न, देशभित्रै चलायमान हुन्छ, अर्थतन्त्र राम्रो हुन्छ। यही हो, सरकारलाई मैले भनिरहनु पर्दैन, यो रामायण पढाइरहनु पर्दैन। बस अर्थतन्त्रका निम्ति यस वर्षको बजेट उपलब्धिमूलक होस्, नीतिगत कार्यक्रम सफल होस्, बजेट सफल होस्, बस शुभकामना छ। आजका कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।